नमस्कार, सत्य तथ्य विशेषमा स्वागत छ। म बिमा लुङ्गेली। तपाईँ हामीलाई सत्य तथ्य अनलाइन न्युज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। आजको विशेषमा हामी सम्बन्ध विच्छेदमा पछिल्लो समय पुरुष सहभागिता बढिरहेको र सम्बन्ध विच्छेद गरेकी महिलाले फेरि विवाह गरी सम्पत्ति फिर्ता गर्नुपर्ने प्रस्तावित कानुनको चर्को विरोध भइरहेको विषयमा चर्चा गर्नेछौँ। सुरु गरौँ आजको विशेष। मुलुकी देवानी संहिता कानूनले पुरुषलाई पनि सम्बन्ध विच्छेदको अधिकार दिएपछि अहिले सम्बन्ध विच्छेदका लागि पहल गर्ने पुरुषको संख्या सोचेभन्दा पनि बढी पाइएको छ। स्थानीय निकायदेखि सुरक्षा निकायका लैङ्गिक शाखाहरू हुँदै अदालतसम्म पुरुषले पत्नीसँग सम्बन्ध विच्छेदका लागि निवेदन हाल्ने क्रम बढिरहेको छ। यसअघि महिलाले चाहेमा मात्र सम्बन्ध विच्छेद गर्न सक्ने प्रावधान थियो। अहिले कानुन लागू हुनासाथ जसरी पुरुषको तर्फबाट मुद्दाहरू दायर हुन थालेका छन्, त्यसले नेपाली समाजमा पति पत्नीका सम्बन्धहरू कति देखावटी रूपमा बाँचिरहेका रहेछन् भनी अनुमान गर्न सकिन्छ। नेपाली पुरुषहरू आफ्ना पत्नीबाट छुटकारा पाउन यति धेरै व्यग्रताका साथ प्रतीक्षामा थिए भन्ने ठानिएको थिएन। केही मुद्दा परे भन्दैमा सबैलाई सामान्यकरण गर्न त मिल्दैन, तर यसबाट परिस्थितिको आकलन भने गर्न सकिन्छ। कानुन अनुसार अंश लिई भिन्न बसेको अवस्थामा, पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष अलग बसेमा, पत्नीले पतिलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा, पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको चाल वा प्रपञ्च गरेमा, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा पतिले सम्बन्ध विच्छेद गर्न पाउँछ। पत्नीले सम्बन्ध विच्छेद गर्न पाउनेमा उल्लेखित सबै लगायत पतिले पत्नीलाई जबरजस्ती गराउने गरेमा भन्ने थप मुद्दा उल्लेख छ। महिला र पुरुष जसको तर्फबाट गरिएको भए पनि सम्बन्ध विच्छेदको मूल्य चाहिँ अन्तत महिलाले चुकाउनु परिरहेको देखिन्छ। पति पत्नीको सम्बन्ध टुटेपछि धेरैजसो पुरुषले अर्को विवाह गर्ने र महिलाले बच्चा सम्हाल्ने गरेको पाइएको छ। हाम्रो समाजको दृष्टिकोण र मान्यता पनि पुरुषलाई एक्लै बस्न गाह्रो हुन्छ भन्ने नै छ। बच्चा भएका धेरैजसो महिला आफ्नो सन्तानप्रतिको उत्तरदायित्व र लगावका कारण बाध्यात्मक अवस्था नआएसम्म अर्को विवाहमा जान सक्दैनन्। यस प्रकारको परिस्थितिमा बाध्यात्मक अवस्थाको अर्थ आर्थिक र सामाजिक सुरक्षा नै हो। अपवादलाई छोडेर सम्बन्ध विच्छेदपछि प्राय बाबुहरूले पैसालाई आफ्नो उत्तरदायित्व ठान्दै आएको देखिन्छ भने आमाहरूले हेरचाह, स्वास्थ्य, शिक्षा, भावनात्मकदेखि मनोवैज्ञानिक समस्याहरूलाई समेत आत्मसात गर्ने गरेका छन्। त्यसो त कतिपय आमा बाबु दुवैले बच्चालाई नितान्त एक्लो बनाएका उदाहरणहरू पनि छन्। कतिपय चाहिँ आमाकै कारण विचल्यमा पर्ने सन्तान पनि छन्। मानिसलाई एउटै परिभाषामा समेट्न नसकिने हुँदा यस्तै नै हुन्छ भनेर सुनिश्चित त गर्न सकिँदैन, तथापि आम प्रवृत्तिलाई केलाउँदा आफ्ना सन्तानप्रति महिला बढी उत्तरदायी देखिएका छन्। लेभल अफ अन्डरस्ट्यान्डिङ मिल्यो भने विवाह सुन्दर संस्था हो, सम्झौताले भरिभराउ यो संस्थामा हेर्दा दुईजना जस्तो देखिए पनि हाम्रो जस्तो समाजमा धेरैजनाको उपस्थिति रहने गरेको छ। सदियौँदेखि एकअर्कामा जिनको रूपान्तरण भएर अघि बढेका दाजुभाइ तथा दिदीबहिनीहरूबीच त सम्बन्ध सधैँ एकनाशको हुँदैन भने नितान्त भिन्न पृष्ठभूमिका व्यक्तिहरूबीचको सम्बन्धमा उतार चढावहरू आउनु स्वाभाविक हो। स्वाभाविक घटनाक्रमहरू बढ्दै गएर जब अस्वाभाविक बन्न पुग्छन् तब सम्बन्ध जोगाइराख्नुपर्ने अवस्था हुँदैन। नेपालको सन्दर्भमा हेर्ने हो भने केही अघिसम्म सम्बन्ध विच्छेदलाई पश्चिमा संस्कृति भन्ने गरिन्थ्यो, तर अब यो घर घरकी कहानी बनिसकेको छ। यहाँ सबैलाई स्वतन्त्र भएर बाँच्नु मन छ, तर अरूको स्वतन्त्रमाथि हस्तक्षेप गर्नुहुन्न भन्ने चाहिँ छैन। म कहाँ गएको थिएँ, म कोसँग थिएँ भनेर अरूले चासो नराखिदिउन् भन्ने लाग्छ, तर ऊ कहाँ गएको थियो या कोसँग थियो, के गर्दै थियो या के गर्दै थिए, त्यसको विवरण भने तत्काल चाहिएको छ। पति पत्नीबीच सम्बन्धमा दरार आउनुमा प्राय एकअर्काबीच विश्वासको सङ्कट प्रमुख कारण देखिन्छ। अहिले आउने सम्बन्ध विच्छेदका धेरैजसो मुद्दाहरू शङ्का उपशङ्कासँग सम्बन्धित हुने गरेका छन्। विवाहलाई कतिले व्यवस्थित यौन सम्बन्धसँग जोडेर हेरेका छन् भने कतिले सन्तान उत्पादनसँग गाँसेर। स्वभाव, पृष्ठभूमि लगायत समग्रमा फरक मान्छे एउटै ठाउँमा मिलेर बस्न सक्नु आफैमा ठुलो कुरा हो। आफ्नो जीवनसाथी म जस्तै हुनुपर्छ भन्ने धेरैको चाहना हुन्छ, जुन सम्भव नै छैन। पारस्परिक आदरभावको अभावमा सम्बन्ध टिकाइराख्न गाह्रो हुन्छ। पति पत्नीबीच खड्किरहने सबैभन्दा ठुलो कुरा पनि त्यही म्युचुअल रेस्पेक्ट नै हो। विवाह जसरी भएको भए पनि सम्बन्ध विच्छेदसम्म पुग्नका लागि अनेक उतार चढावबाट गुज्रनु पर्ने हुन्छ। धेरैजसो प्रेम विवाहहरू चाँडै टुट्ने गरेका छन्।
कति चाहिँ समयक्रममा प्रेम हराएर विवाहमा मात्रै सीमित भई देखावटी जीवन बाँचिरहेका भेटिन्छन्। जब एकअर्काप्रतिको भ्रम टुटेर जुट्नै नसक्ने अवस्था आउँछ तब मानिसहरू कानुनी प्रक्रियामा जान्छन्। यद्यपि भ्रम टुट्नुको अर्थ जीवनको यथार्थ बुझ्नु हो, वास्तविक धरातलमा पुग्नु हो। जीवनको यस्तो वास्तविकता जो आफूबाट सुरु भएर आफू मात्रैमा अन्त्य हुन्छ। जतिसुकै माया गर्ने या साथ दिने बाजा गरेका भए पनि जीवन साथीले मृत्युका बेला म पनि तिमीसँगै जान्छु नि भनेको सुनिएको छैन। अपवाद त जहाँ पनि हुन्छ, बाँच्न जान्यो र जिउन सक्यो भने जीवन आफैमा पूर्ण छ। अधुरा त हाम्रा चाहना मात्रै हुन्। विवाह र पतिलाई लिएर त्यसै पनि हाम्रो समाजमा महिला असुरक्षित महसुस गर्थे, गर्छन् पनि। ज्योतिषी कहाँ चिना बोकेर लाइनमा बसेका महिलाहरू मध्ये धेरैको जिज्ञासा आफ्नो पतिलाई लिएर हुन्छ, उसको कसैसँग सम्बन्ध छ कि, मलाई पछिसम्म राम्रो गर्छ कि गर्दैन आदि। महिलाको यस्तो असुरक्षित भावनाको फाइदा उठाउने ज्योतिषीको संख्या गाउँदेखि सहरसम्म ठुलै छ। हाम्रो मुलुक मात्र होइन, हाम्रा सम्बन्धहरू पनि संक्रमणकालबाट गुज्रिरहेका छन्। महिलाको लेभल अफ अन्डरस्ट्यान्डिङ फरक भइसक्यो। अधिकांश पुरुषको दृष्टिकोणमा सुधार आएको छैन। महिला र पुरुष बीच विषयलाई हेर्ने दृष्टिकोण र बुझाइमा असमानताको दूरी बढ्दै जाँदा यसले समाजलाई केही वर्ष अस्त व्यस्त बनाउने देखिन्छ। कम्युनिस्टको भाषामा भन्ने हो भने पुनर्निर्माणका लागि ध्वंस जरुरी छ। मुलुकको संरचनामा मात्र होइन, सम्बन्धको संरचनामा पनि यो लागू हुँदैछ, हुनेवाला छ। अमेरिकामा सन् 2000 सम्बन्ध विच्छेदको मात्रा 40% थियो, अहिले 32% झरेको छ। कति मुलुकमा चाहिँ विवाहमै कमी आउन थालेको छ। जापान, नर्वे लगायतका मुलुकमा महिला विवाहका लागि उत्साहित हुन छोडेका छन्। सम्बन्ध विच्छेदको कानुन नै नभएको देश विश्वमा एउटै छ, फिलिपिन्स। त्यहाँ छुट्टिने कानुन नभएका कारण मानिस विवाह गर्न डराउँछन् रे। कहीँ छुट्टिनु पर्यो भन्ने पीर, कतै छुट्टिन पाइँदैन भन्ने चिन्ता। कानुन नहुँदाको समयमा कतिपय पुरुषले एकअर्कामा मन नमिल्दा नमिल्दै पनि जबरजस्ती सँगै बस्नुपर्ने बाध्यता थियो, अहिले हट्यो, राम्रै भयो। मन नमिली नमिली रात दिन झगडा गर्दै एउटै छानोमुनि बस्नुभन्दा अलग भएर आफ्नै तरिकाले जीवन बिताउनु ठिक हो। महिला पुरुष दुवैले यो रोजाई प्राप्त गर्नुपर्छ। तर हाम्रो जस्तो समाजमा पुरुषलाई अहिले जुन कानुनी अधिकार मिलेको छ त्यसको दुरुपयोग हुने सम्भावना धेरै देखिएको छ। कानुनको दुरुपयोग हिजो कतिपय महिलाबाट पनि भयो होला, तर हाम्रो समाजको संरचना, महिलाको आत्मनिर्भरताको अवस्थादेखि धेरै पक्षबाट हेर्दा अहिले पुरुषको तर्फबाट जसरी सम्बन्ध विच्छेदका मुद्दाहरू दायर भइरहेका छन् त्यसको असर महिलालाई मात्र नभएर अन्तत समाज र मुलुकलाई नै पर्न देखिन्छ। सम्बन्ध विच्छेद गरेकी महिलाले पुनः विवाह गरे पूर्व पतिबाट प्राप्त अंश फिर्ता गर्नुपर्ने गरी नयाँ कानुनी व्यवस्थाको तयारी भइरहेको समाचार आएपछि त्यसले तरङ्ग उत्पन्न गराइदिएको छ। मानिसहरू सामाजिक सञ्जालमा पक्ष तथा विपक्षमा तर्क गरिरहेका छन्। नेपाल कानुन आयोगका सहसचिव पारस्वर ढुङ्गानाका अनुसार मुलुकी देवानी संहिता 2074 संशोधन गर्ने गरी प्रारम्भिक मस्यौदा तयार पारिएको हो। अंश लिई सम्बन्ध विच्छेद गरेकी महिलाले अर्को व्यक्तिसँग विवाह गरे प्राप्त अंश पूर्व पतिबाट प्राप्त छोराछोरी, छोराछोरी नभए पूर्व पति वा उनको अंशियारलाई फिर्ता गर्नुपर्ने प्रस्ताव तयार पारिएको ढुङ्गानाले बताए। निर्णय भइसकेको छैन, छलफलकै क्रममा छौ, मस्यौदामा परिमार्जन आवश्यक हुन्छ होला, उनले भने। आयोगले आवश्यकता अनुरूप संशोधनको संज्ञा दिए पनि केही कानुनविद एवं महिला अधिकार कर्मीहरूले प्रस्तावित प्रावधानको विरोध गरेका छन्। उनीहरूका अनुसार यो प्रस्तावले समाज कसरी पछाडि धकेलिँदैछ भन्ने कुरा संकेत गरेको छ। वरिष्ठ अधिवक्ता मीरा कुमारी ढुङ्गानाले उक्त प्रस्ताव गलत भएको तर्क गरे। उनले यस किसिमको कानुन महिलामाथि हुने शोषणको अर्को रूप भनेकै छन्। महिलाले जति बेलासम्म काम गरेकी हुन्छन्, समय दिएका हुन्छन्, सन्तान जन्माएका हुन्छन्, ती सबै कुराको पारिश्रमिक हो अंश। त्यो पारिश्रमिक नै फिर्ता माग्नु कुनै पनि हालतमा सही हुँदैन, उनले भनिन्। अधिवक्ता ढुङ्गानाले प्रस्तावित कानुन संविधानको धारा 29 अन्तर्गत शोषण विरुद्धको अधिकार विरोधी भएको बताइन्। कानुन पारित भएको अवस्थामा त्यसले महिलाको श्रम साथै आर्थिक शोषण गर्ने उनको दावी छ। पुरुषको त अंश अधिकार सधैँ कायम रहन्छ, उसले जति पटक विवाह गरे पनि सम्पत्ति कसैलाई फर्काउनु पर्दैन, महिलाले चाहिँ किन फिर्ता गर्ने त। प्रस्तावित कानुनलाई पुरातनवादी सोचको उपज भन्दै उनले संसारको कुनै पनि देशमा सम्बन्ध विच्छेद गर्नुभन्दा अगाडि प्राप्त अंश फिर्ता गर्ने प्रावधान नभएको दावी महिला अधिकार कर्मीहरूको छ। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी सन्धिमा सहभागी भएको देशले त्यस्तो कानुन बनाउन उचित नहुने उनीहरूको धारणा छ। प्रस्ताव गर्न लागेको व्यवस्थालाई समाजलाई पछाडि धकेल्ने प्रपञ्चको रूपमा व्याख्या गर्छन्। समाजशास्त्री डाक्टर मीना पौडेल यो मूल रूपमा महिलालाई प्राप्त अधिकार खोस्न लागेको र सो अन्याय र विभेदपूर्ण भएको उनको तर्क छ।
अंशबण्डाकै कारण सम्बन्ध विच्छेद जटिल बन्दै गएको धारणा राख्दै भनिन्, अंश दिनुपर्छ भनेरै हत्तपत्त सम्बन्ध विच्छेदका लागि तयार हुँदैनन्, अवधि लम्ब्याउने जस्ता गतिविधि गर्छन्। सम्पत्ति फिर्ता पाउने व्यवस्थाले सम्बन्ध विच्छेदलाई सहज बनाउला, सँगै विवाहलाई पनि खिलाचीको विषय बनाउँछ उनले भने। उनका अनुसार प्रारम्भिक मस्यौदा महिलाप्रति अन्यायपूर्ण र विभेदपूर्ण छ, जसले उनीहरूलाई आर्थिक, सामाजिक, यौनिक तथा मनोवैज्ञानिक कोणबाट असर पुर्याउँछ। सम्पत्ति नै फिर्ता गर्नुपर्ने भएपछि आर्थिक शोषण भइहाल्यो। कानुन नै निर्माण गरेर सम्बन्ध विच्छेद गरेकी महिलालाई दोस्रो विवाह गर्न पाउँदैन भन्नु सामाजिक दबाब हो। पौडेलले भनिन्, एकजनासँग छुट्टिएर बसे पनि त्यसपछि कोसँग समय व्यतीत गर्छिन्, कोसँग विवाह गर्छिन् भन्ने निगरानी गर्नुले उसको यौनिक तथा लैङ्गिक अस्तित्वमाथि प्रश्न खडा गर्छ, स्वतन्त्रता खोज्छ। उल्लेखित कुराले महिलाको मनोविज्ञानमा समेत दीर्घकालीन असर पुर्याउने उनको धारणा छ। समग्रमा प्रस्ताव गर्न लागिएको कानुनले पुरुषलाई सम्बन्ध विच्छेद गरेकी श्रीमतीमाथि निगरानी र नियन्त्रण गर्न सहयोग पुर्याउने उनको भनाइ छ। प्रवक्ता समेत रहेका ढुङ्गानाका अनुसार सम्बन्ध विच्छेद गरेकी पत्नीले अर्को विवाह गरे, सम्बन्धित पतिले आफ्नो सम्पत्ति फिर्ता माग्न यथेष्ट कानुनी व्यवस्था नभएका कारण नयाँ कानुन ल्याउन लागिएको हो। विशेष त विदेशमा रहेका पतिले आर्जन गरेको सम्पत्ति आफ्नो नाममा राखी पत्नीले अन्य पुरुषसँग विवाह गर्ने समस्या बढ्दो देखिएको र समस्या सम्बोधनका लागि उक्त कानुन प्रस्ताव गर्न लागिएको उनले जिकिर गरे। त्यसरी गएका महिलाबाट सम्पत्ति फिर्ता ल्याउने बाटो नै नभएका कारण कानुनी आधार बनाउन लागेका हौ। हामी विभिन्न चरणमा विज्ञ तथा अन्य सरकारवालाहरूसँग छलफलमा छौँ, परामर्श लिइरहेका छौँ। यस कानुनको प्रस्तावको योजना पनि सुरुमा न्यायाधीशहरूले नै अघि सार्नु भएको हो। डाक्टर मीना पौडेलले भने, वैदेशिक रोजगारीसँग सम्बन्धित समस्या व्यवस्थापनका लागि सामाजिक न्यायको दृष्टिकोणबाट नियम बनाउनु पर्ने बताउँछिन्। पत्नीले पतिलाई घरबाट निकालिदिए अङ्गभङ्ग वा ठूलो शारीरिक मानसिक कष्ट हुने कार्य वा जाल षड्यन्त्र गरेमा र पत्नीको अन्य पुरुषसँग यौन सम्बन्ध रहेको ठहरिएमा उनलाई पतिले सम्पत्ति दिनु नपर्ने व्यवस्था छ। अंश लिए सम्बन्ध विच्छेद गरेकी महिलाको मृत्यु भएको अवस्थामा पूर्व पतिले उक्त सम्पत्ति फिर्ता पाउने प्रावधान विद्यमान भएकाले सम्पत्ति फिर्ता गर्नुपर्ने कानुन नयाँ नभएको आयोगका प्रवक्ता ढुङ्गाना बताउँछन्। सहज सुरक्षित बनाउन महिलाले कसरी प्रविधिको प्रयोग गरिरहेका छन् जहाँ पुरुषले महिलासँग मागेर खर्च चलाउँछन्? उक्त कानुन प्रस्ताव गर्ने विषयमा सबैजना सकारात्मक सुन्निनु भएको छ, केही गैर सरकारी संस्थाका प्रतिनिधिहरूले चाहिँ आपत्ति जनाउनु भएको छ। उहाँहरूले महिलाले बल्ल तल्ल प्राप्त गरेको अधिकार फिर्ता गर्नु हुँदैन भन्ने तर्क गर्नुभयो। उनले भने, उहाँहरूको तर्कको तत्काल खण्डन समेत भएको थियो। दोस्रो विवाह भएपछि पुनः अधिकार प्राप्त हुन्छ, दोहोरो अधिकार किन चाहियो भन्ने विषय उठान भएको हो। हवस् त, आजलाई सत्य तथ्य विशेष यति नै। भोलि अर्को विषयवस्तुका साथ हाम्रो भेट पुनः हुने नै छ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।